ఇలా కూడా సుభాషితులు అయితే ఆకర్షణ మిగిలిన బాలికలు విడుతారు బాలికలు బాలికలు ఉపలబ్ధి పట్టుదల ఉపలబ్ధి సానుకూల బాలశక్తి ప్రసైంది లేకపోతే చేయని వీళ్ళు మర్యాలి మా ఇష్ట వ్యక్తి వాళ్ళు చేయని अहिले बाह्रवटा ग्रुपमा समूह छलफल भइरहेको छ। हाम्रा सातवटा राजनीतिक प्रतिवेदनहरू छन्, दस्तावेजहरू आयोगका तिनवटा दस्तावेज वर्तमान समय पनि धेरै थोरै छ। एउटा अत्यन्तै लडाकु जुझारु र आज के जाउनु भयो गणतन्त्र पनि आउँदैछ नेपालमा। त्यस कारण चाहिँ नि हिजो चाहिँ नि सात सालको क्रान्तिदेखि नै नेपालको राजनीतिमा नेपालको प्रजातान्त्रिक आन्दोलनमा अत्यन्तै क्रियाशील सक्रिय र जुझारु व्यक्तित्वको कारणले नेपालमा प्रजातन्त्र मात्रै पुगेन गणतन्त्र समेत नेपालमा आएको छ। त्यस कारण चाहिँ नि रिजर्भ मैले वास्तव भन्ने मैले आफ्नो कुरा गर्ने मैले विद्यार्थी बेलामा नै उहाँलाई चिनेको हो। विद्यार्थी बेलामा चिन्दाखेरि उहाँले चाहिँ नि म त्यस बेला युनिभर्सिटीको इलेक्सन जित्ने हिसाबको त्यस बेला उहाँले मलाई सपोर्ट गर्नुभएको थियो। त्यही पनि म हारेको हो वास्तव पहिलो त्यस कारण चाहिँ नि हाम्रै पार्टीभित्र सबैका साथीहरू बिच झगडा भयो। त्यस कारण चाहिँ नि अब यो हाम्रो कारण धेरै छन्। अब चाहिँ नि त्यो मैले दुर्गा झा सहीद हो भनेपछि त्यहाँ के त्यो दिशा आए मान्छेहरू त्यसमा त उल्टा भइहाल्यो मलाई अब हराउनु लागिहाल्यो। त्यस कारण चाहिँ नि यी सबै कुराहरू छन् अब जस्तो लडाएको छ त्यसपछि चाहिँ नि अनि 28 सालमा पार्टी सभापति हुँदाखेरि दिपसङ सभापति उहाँको समर्थन भएको कारणले पनि मैले दिपसङ सभापति भएको त्यस कारण चाहिँ उहाँले चाहिँ नि मलाई चाहिँ धेरै बन्द गर्नुभएको थियो बोलाउनु भएको थियो। साथसाथै नेपालको प्रजातान्त्रिक आन्दोलनमा सात सालदेखि नै लड्दै लड्दै उहाँले चाहिँ नि कहिले नथाक्ने व्यक्तिमा बिहान चाहिँ नि 3 बजी उठेर 4 बजी उठेर हिँड्ने मान्छे त्यस्तो थाक्ने मान्छे त्यस्तो व्यक्ति विषयमा आज हामीले चाहिँ यो कुरा गर्दैछौँ। त्यो पनि चाहिँ आज समय पनि थोरै छ भोलि भोलिका पनि दिन आयो भने यति लामो कुरा छ उहाँसँग चाहिँ आकर्षणदेखि लिएर बालिकाहरूको विचार बालिकाहरूको लडाइँ बालिकाहरूको चाहिँ उपलब्धि पटुहरूको उपलब्धि यो सानो प्रभावले सकिने कुरा छैन। तैपनि चाहिँ नि मैले भनिहालेँ उहाँ यस्तो व्यक्ति हो उहाँले चाहिँ नि प्रजातन्त्रबाट लड्दा लड्दा उहाँ चाहिँ गणतन्त्रसँग ल्याउन सफल हुनुभएको व्यक्ति हो उहाँ। त्यसै कारण चाहिँ नि उहाँ एक्जाइल पनि बस्नुभयो उहाँ त्यहाँ पनि उहाँले धेरै ठुलो लडाइँ लड्नुभयो। र चाहिँ नि हुँदा हुँदा चाहिँ नि पछि बिबी गोइला नेपाल आउँदाखेरि उहाँ पनि नेपाल आएर चाहिँ नि उहाँ धेरै ठुलो नेपालमा आफ्नो गरेर छिटो देश भइहाल्यो। जनरल सिन्द्रमा एउटा षड्यन्त्रपूर्व तरिकाले जनरल सिन्द्रमा देशभित्र गोइला बिबी गोइला जनरल सिन्द्रमा चाहिँ नि हराहरायो। पञ्चायतबाट चाहिँ नि राजाबाट चाहिँ जनरल सिन्द्रमा चाहिँ नि हाम्रो पार्टी हाल्यो। हालेपछि त्यही पनि उहाँले चुनाव गरिसकेपछि भनेर उहाँले चाहिँ नि उहाँले चाहिँ नि हार स्वीकार गर्नुभयो। तर के पनि भोग्नु भने यो हारलाई चाहिँ मैले स्वीकार गर्नुपर्छु लागि हार स्वीकार गर्दैछु। तर यसमा चाहिँ भयो कुराहरू के अरे व्यक्तिहरू दासीहरू चाहिँ सानो लडाइँ लडिरहनेछु भनेर उहाँले भन्नुभयो। त्यस कारण चाहिँ नि विवाह यस्तो व्यक्ति हो जसले चाहिँ नि भोलिका दिनमा पछि राजाले पनि भन्नुभयो के भन्नु भने
खास गरी ठाउँ सबै कर्तव्य हो नेपाली दाजु अझ पनि कर्तव्य गर्नुहुन्छ भन्दाखेरि उहाँको गणतन्त्र सिकाइदिएको गणतन्त्र हो त्यस कारण चाहिँ डेमोक्रेसीलाई पाप राखेको होइन त्यस कारण चाहिँ उहाँको चाहिँ जो मूलभूत सिद्धान्त हो गणतन्त्र हो त्यसलाई चाहिँ हामीले स्थायी रूपमा नेपालमा स्थापित गर्नेका साथै अगाडि बढाउनुपर्छ भन्ने हाम्रो राख्नुपर्ने छ। Thank you.
दीपक कुमार खनाल र पशुपक्षी विकास सचिव डाक्टर प्रदेशमा सरकारले विभिन्न कृषि परियोजनाहरू सञ्चालन निश्चितता पशु कल्याणका विषय विषयमा सर्वप्रथममा बागवानी खेती खास गरी कर्णाली प्रदेशमा सरकारले जुन किसिमको एउटा व्यावसायिक कृषि अनुदानदेखि लिएर सबै किसिमको यो सहयोगहरू इन्भाइरोमेन्ट भयो भनेकोमा अनुदानको अभाव हुँदाखेरि हामीले कुनै पनि किसिमको एक्टिभिटी गर्न सकेनौँ र माननीय सभापतिज्यूहरूले र समितिले कर्णाली प्रदेशलाई जुन किसिमको एउटा त्यो हिसाबले काम पनि होस् भन्ने हामी माग गर्छौँ। धन्यवाद। र कतिपय अवस्थामा हामीले त्यो कुरा छ, पशुको ब्रिडिङको कुरा छ, लाइफ स्टक जुन हामी प्रयोगमा ल्याइरहेछौँ तिनीहरूमाथि चाहिँ जुन निर्दय र क्रूर व्यवहार भएर हामीले पैरवी पनि गरिरहेको अवस्था छ र अहिले आएर चाहिँ हामीले भनेकै जस्तो नहोला तर त्यसभित्र भएको केही न केही चिजहरू पनि धेरै लामो समयदेखि हामी सबैजना हामी पशु अभियन्ताहरू भइरहेछ, कसो भइरहेछ, कसरी ढुवानी गरिन्छ तपाईँहरू सबैले देख्नु भएको वस्तुको रूपमा हेर्ने गरेका छौँ त्यो चाहिँ त्यसबाट चाहिँ हामी अलिक पर गएर यिनीहरूप्रति मानवीय हिजोसम्म हाम्रा पार्टीका अध्यक्ष कमरेड महासचिव कमरेड लगायत थुप्रै कमरेडहरूले पार्टीको राजनैतिक प्रतिवेदन आर्थिक प्रतिवेदन साङ्गठनिक प्रतिवेदनहरू प्रस्तुत गर्नुभएको छ। थुप्रै आयोगका कमरेडहरूले पनि आफ्नो प्रतिवेदनहरू प्रस्तुत गर्नुभएको छ। त्यसको विषयमा आज चाहिँ हामी छलफलमा प्रवेश गरिरहेका छौँ। छलफलको लागि हाम्रा समूहहरू विभाजन भएका छन्। तिनै समूहहरूमा हामीले चाहिँ टोली नेताहरू छानेका छौँ। तिनै टोली नेताहरू मार्फत हामीले छलफललाई आफ्ना विषयहरूलाई राजनैतिक साङ्गठनिक प्रतिवेदनहरूलाई छलफल गरेर निचोडमा पुर्याउनेछौँ आज र त्यो निचोडका साथ हाम्रा टोली नेताहरूले आफ्ना सङ्गठनका आफ्नो प्रदेशका आफ्नो ग्रुपका विचारहरूलाई निष्कर्षमा पुर्याएर त्यहाँ प्रस्तुत गर्ने चाहिँ भोलि हाम्रो कार्यक्रम रहेको छ। आज हामी दिनभरि छलफलमा नै व्यस्त रहनेछौँ। अहिले 12 ग्रुपमा समूह छलफल भइरहेको छ। हाम्रा 7 राजनीतिक प्रतिवेदनहरू छन् दस्तावेजहरू, आयोगका 3 दस्तावेज अनि राजनीतिक प्रतिवेदन, समाजवादी कार्यक्रम, विधान र सङ्गठनात्मक प्रस्ताव, यी 7 विषयमा आज दिनभरि प्रतिनिधिहरूले 12 समूहमा छलफल गर्नुहुनेछ। यसको निष्कर्ष भोलि प्रस्तुत गर्नुहुनेछ। आज हाम्रो टोली नेताहरूको छनौट भएको छ। हामी त्यहाँ दस्तावेजहरूको छलफल गर्दैछौँ। दस्तावेजहरूलाई त्यहाँबाट आफ्ना कुराहरू, दस्तावेजमा नपुगेका कुराहरू केही छन्, संशोधन गर्नुपर्ने कुरा केही छ भने हामी टोली नेता मार्फत हामी त्यहाँ पठाउँछौँ। निर्वाचनको प्रक्रियाभन्दा नि हामी सहमतिको कुरामा अगाडि बढिरहेका छौँ। हामी पार्टीलाई सहमतिका साथ अगाडि बढाउन चाहन्छौँ। त्यसकारणले निर्वाचन गर्ने चाहना राख्ने एउटा कुरा होला, तर कम्तीमा पहिला सर्वसम्मत गरौँ, अगाडि बढौँ भन्ने नै छ। राष्ट्रिय राजनीतिलाई पनि बुझौँ, युवा अनुभवी जोस भएको कुशल नेतृत्वलाई अगाडि बढाउनुपर्छ, अन्तर्राष्ट्रिय अनुभव भएको अन्तर्राष्ट्रिय रूपमा पहल कदमी लिन सक्ने नेतृत्वलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो कुरा छ। हिजो प्रस्तुत भएका प्रतिवेदनहरूमाथि चाहिँ ग्रुप डिस्कसन अहिले सुरु भएको छ। अब त्यो ग्रुपहरूले चाहिँ अब प्रतिवेदनहरूमाथि छलफल गरेर त्यहाँभित्रका चाहिँ दिनुपर्ने सुझावहरू होइन सबै चाहिँ प्रदेश बाहेक त्यो सुझावहरूको चाहिँ सबैले आफ्ना कुरा राखेर त्यो सुझावहरूलाई चाहिँ सङ्कलन गरिनेछ र भोलि त्यो सुझावहरू चाहिँ यो बन्द सत्रको हलमा प्रस्तुत गरिनेछ। पार्टी नेतृत्वको चर्चामा चाहिँ अहिलेको नेतृत्वकर्ताको चाहिँ नेतृत्वमै नै सहमतिको अरू कुनै विकल्प छैन, सहमतिमै जानुपर्छ किनभने यो विद्रोहबाट जन्मेको पार्टी र यसको विद्रोह गर्दाखेरि नेतृत्व गर्नुभएको चाहिँ हाम्रा आदरणीय कमरेड माधव कुमार नेपालको नेतृत्वमा रहनुभएका सम्मानित नेता लगायत सम्पूर्ण नेताहरूलाई चाहिँ सर्वसम्मत रूपमा चाहिँ यो चाहिँ महाधिवेशनको चाहिँ प्रतिनिधिहरूको चाहिँ जोड्के भने त्यसरी नै अगाडि बढ्नुपर्छ। यसमा चाहिँ कुनै चाहिँ दायाँ बायाँ गरेर चाहिँ के का नाममा कसका नाममा कसले उचालिदिएको र कसका यो हाम्रो नेकपा एकीकृत समाजवादीको चाहिँ यो महाधिवेशन भइरहेछ यसमा कसैको इन्ट्रेस्ट वा कसैका इन्ट्रेस्टले यहाँ कुनै काम गर्नेवाला छैन किनभने यो पार्टी जन्मिसकेपछि नेपालको राष्ट्रिय राजनीतिदेखि लिएर नेपालका चाहिँ आम चाहिँ तपाईँलाई चाहिँ कम्युनिस्ट पार्टीहरूको बिचमा चाहिँ एउटा नेतृत्वकारी भूमिकामा नेपालको नेतृत्वमा हाम्रो सम्मानित नेताको नेतृत्वमा चाहिँ अगाडि बढेकोले यो पार्टीमा अहिलेको नेतृत्वको चाहिँ सर्वसम्मत रूपमा अनुमोदन गरिनेछ भन्ने टाइपको चाहिँ हामी सबैहरूको माग छन्। आज हामी महाधिवेशनको तेस्रो दिनमा प्रवेश गरेका छौँ र आज चाहिँ हामीले हिजो नेताहरूले प्रस्तुत गर्नुभएका राजनीतिक साङ्गठनिक प्रतिवेदन र पार्टीको विधानमाथि छलफल गर्दैछौँ र आफ्नो ग्रुप लिडरहरूलाई चाहिँ आफ्नो प्रदेशको, आफ्नो क्षेत्रको, आफ्नो जिल्लाको
समस्या सहित अबको पार्टी कस्तो हुनुपर्छ र राजनीतिक प्रतिवेदनमा नपुगेका कुराहरू चाहिँ यहाँ टोली नेताहरूलाई सुनाएर त्यो चाहिँ नेताहरूसम्म पुगोस् भनेर हामीले आफ्नो विचारहरू राखेर छलफल गर्ने काम भइरहेको छ। मधेसको मुद्दा भनेर चाहिँ ठ्याक्कै उठेको छैन। अहिले मधेसमा मात्र नभएर पहाड, तराई, हिमाल सबैतिर आफ्नै खालका मुद्दाहरू छन्। जातका मुद्दा, वर्गका मुद्दा, यो समाजवाद कसरी आउँछ, यसमा पुँजीवादले कस्तो प्रभाव पारिरहेको छ भन्ने खालका कुराहरू उठिरहेका छन्। यो ठ्याक्कै यो क्षेत्रको मात्रै मुद्दा भन्दा पनि समग्र नेपाललाई कसरी विकास गर्न सकिन्छ, यहाँ चाहिँ सबल नेतृत्व, सक्षम नेतृत्व र सुखी नेपाल, समृद्ध नेपाली कसरी बनाउन सकिन्छ भन्ने खालको कुराहरूलाई चाहिँ हामीले जोड दिएर यो महाधिवेशनले चाहिँ त्यही कुरालाई अगाडि बढाएको छ। पहिलो दिन उद्घाटन भयो, हिजो दोस्रो दिन मस्यौदाहरू दस्तावेजहरूको चाहिँ प्रस्ताव भए, आज त्यही दस्तावेज उप छलफल चलिरहेछ। 12 समूह बनाएर अहिले छलफल चलिरहेको छ। छलफलमा 4 चाहिँ दस्तावेजमा छलफल भइरहेको छ। एउटा राजनीतिक प्रतिवेदन छ अध्यक्ष कमलले प्रस्तुत गर्नुभएको, अर्को समाजवादी कार्यक्रम सम्बन्धित नेताले प्रस्तुत गर्नुभएको डकुमेन्टमा छलफल चलिरहेको छ, अर्को सङ्गठनात्मक प्रस्ताव महासचिव कमलले अगाडि सार्नुभएको चाहिँ प्रस्तावमा छलफल चलिरहेको छ, र अर्को चाहिँ विधान, समग्र पार्टीको विधान कस्तो हुने भन्ने विषयमा चाहिँ बेदुराम कमलले लेख्नुभएको डकुमेन्टमा छलफल चलिरहेको छ। नेतृत्वको विषयमा विभिन्न ढङ्गले छलफल भइरहेको छ। अहिले भएकै नेतृत्वलाई चाहिँ निरन्तरता दिने अथवा चाहिँ नेतृत्वलाई परिवर्तन गर्ने अथवा चाहिँ नयाँ ढङ्गले चाहिँ नयाँ पुस्तामा चाहिँ नेतृत्व लाने भन्ने यो त्रिकोणात्मक बहस छलफलमा चाहिँ प्रतिनिधिको चाहिँ मेन्टालिटी भएको मैले पाएको छु। नेकपा एकीकृत समाजवादीको 10 महाधिवेशन आज तेस्रो दिनमा चलिरहेको छ। विभिन्न प्रतिवेदनहरूमाथि हामीले छलफल गरिसक्यौँ। अब नेतृत्व चयन गर्ने कार्यक्रमको निम्ति, अब निर्वाचन कार्यक्रमको निम्ति अगाडि बढ्ने कार्यक्रम रहेको छ। नेतृत्व विषयमा त्यति धेरै अरू कुराहरू चर्चा भइरहेको छैन। अब उम्मेदवारीको बारेमा तयारी भइरहेको छ। निर्वाचन चाहिँ भोलि पर्सि निर्वाचन हुन्छ। राष्ट्रिय रूपमा जुन राजनीतिकको एउटा तरलता देखिरहेको छ, यो विषयलाई पनि हाम्रो पार्टीले महत्त्वपूर्ण रूपमा, गहन रूपमा यसले चाहिँ भूमिका निर्वाह गरिरहेको छ। हाम्रो पार्टीको महत्त्वपूर्ण भूमिका रहन्छ सरकार निर्माण गर्ने सवालमा पनि। यसका बारेमा पार्टीको नेतृत्वले, पार्टीको नेतृत्वको बिचमा चाहिँ छलफल भइरहेको छ। आज चाहिँ समूह विभाजन भएको छ। जम्मा 12 समान समूहमा चाहिँ समूहगत छलफलको लागि अहिले टोली नेता छनौट गर्ने कार्यहरू हुँदैछ। अब टोली नेता छनौट भइसकेपछि कार्यपत्रमाथि, कार्यक्रममाथि, विधानमाथि लगायतका 4 कार्यक्रमहरू छन्, त्यो कार्यक्रमको बारेमा छलफल हुन्छ। विभिन्न विधानका बुदाहरूमा कतिपय संशोधन गर्नुपर्ने, अहिले प्रस्तावित भएका विधानमा रहेका कुराहरू थप्नुपर्ने लगायतका कुराहरू, अनि नेपाली विशेषताको समाजवादको विषयमा छलफल हुन्छ। कार्यपत्र, राजनीतिक कार्यपत्रप्रति छलफल हुन्छ। लगायतका यी छलफल भइसकेपछि अनि त्यसलाई चाहिँ टिपोट गरेर अनि हामीले हलमा यसको बारेमा पुनः फेरि प्रस्तुति हुन्छ। प्रस्तुति भइसकेपछि संशोधनसहित अनि कार्यक्रम पास गर्नका लागि हामी तयारी रहने अवस्था हो आजको। 2081/3 बजेको प्रस्ताव एउटा जानकारी गराउँछु। यो व्यक्तिगत तथा समितिको तर्फबाट समितिको मिति 2081/3 नियुक्तिको लागि सिफारिस हुनुभएका कृष्ण 10 दिनभित्र उजुरी वा सूचना 4 उजुरी प्राप्त हुन आएको गराउँछु। उक्त 2080 दफा 16 भोल्युम बैठक समक्ष प्रस्ताव प्रस्ताव व्यक्तिको सम्बन्धमा प्राथम समिति सचिव एवं सचिवालयलाई निर्देश दिने। संसदीय सुनवाई समितिको कार्यविधि 2000 महासचिवले प्रस्ताव
यहाँ गर्नुभएको छ मानिसहरूले पनि सुझाव राख्नु हो उपस्थित गराएको